देश विदेशमा बस्नुहुने सम्पूर्ण हाम्रा दाजुभाइ दिदी बहिनी आमा बुवालाई यो भिडियोद्वारा यो सूचना गर्न चाहन्छु कि तपाईहरू स्वयंले तपाईहरूको फोन यदि बिग्रिएको छ भने बनाउन सक्नुहुनेछ र आज मसँग आइफोन 4 देखि लिएर आइफोन 6s प्लस सम्म छ यहाँ र यदि तपाईहरूको फोन बिग्रिएको छ भने यो भिडियो हेरेर बनाउन सक्नुहुन्छ र मैले सबै कुरा यो भिडियो मार्फत कुनै कुरा छुट्न सक्छ यदि तपाईहरुको कुनै फोनको पार्ट्सहरु केही बिग्रेला त्यस यो भिडियो मार्फत तपाई कुनै जानकारी नहुन सक्छ यदि भिडियोमा नभएको कुनै त्यस्तो केही बिग्रिएको छ भने मलाई कमेन्ट मुनिको कमेन्ट बक्समा आफ्नो इमेल सहित तपाईको फोनको प्रब्लम लेखिदिनु होला र म स्वयं तपाईलाई कन्ट्याक्ट गर्छु अनि त्यसको कसरी त्यो फोनलाई कसरी बनाउने तपाईको के बिग्रिएको थियो भन्ने बारेमा तपाईलाई सिकाउने छु र यो आज म बनाउन गइरहेको छु आइफोन 6 प्लस यसको चाहिँ फ्रन्ट क्यामेरा भित्रको केबल च्यातिएको कारणले गर्दा फ्रन्ट क्यामेरा चेन्ज गर्नुपर्ने छ अगाडिको र ब्याक क्यामेरा सारै मधुरो आयो यो कुनै हार्डवेयर सफ्टवेयर प्रब्लम छैन यसमा क्यामेराले काम गर्छ तर के भयो भन्दाखेरि सायद यो झार्दाखेरि कुनै प्रब्लम आयो होला र क्यामेराले राम्रो काम गरेन मैले धेरै केमिकलहरु लगाएर पनि पुसस बनाए भित्र काम गरेन र आज यसलाई खोलखाल बनाएर कसरी बनाउने भन्ने बारेमा म तपाईलाई सिकाउँछु सिम्पल छ तपाईहरुले घरमै आफैले सामान किनेर बनाउन सक्नुहुनेछ सामानहरु किन्दा पनि कस्तो सामान किन्ने त कुन सामान चाहिँ राम्रो हो त भन्ने बारेमा त्यो पनि म तपाईलाई एकछिनमा देखाउँछु सर्वप्रथम तपाईहरुको सेल फोन यदि खोल्नु पर्ने छ भने यसलाई पुरै स्विच अफ गरिदिनु होला यसमा ब्याट्री नभएको कारणले तपाईहरुलाई मैले देखाउन असफल भए यसमा पनि ब्याट्री रहेनछ केही छैन र आज बनाउन गइरहेको फोन यो हो मैले किन यहाँ यति धेरै फोनहरु राखे भन्नुहुन्छ होला कसैको आइफोन 4 को प्रब्लम छ कसैको आइफोन 4s को प्रब्लम छ कसैको आइफोन 5c को प्रब्लम छ 5 को प्रब्लम छ 5s को प्रब्लम छ कसैको आइफोन 6 को प्रब्लम छ कसैको आइफोन 6s को प्रब्लम छ कसैको आइफोन 6s प्लस को प्रब्लम छ त्यसैले गर्दाखेरि यो फोनहरु भित्र के छ त भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु यो फोन खोल्नु भन्दा अगाडि आइफोन 4 देखि सुरु गरौँ र मसँग अरु टुल पनि छ मैले एक्स्ट्रा किनेको र मैले यही चाहिँ किन चलाए भन्दाखेरि तपाईहरुले कुनै पनि पार्ट्सहरु किन्दाखेरि यो टुल्सहरु आउँछ तपाईहरुसँग यदि अमेजनबाट किन्नुहोस् अथवा इबेबाट किन्नुहोस् यो टुल्सहरु पठाउँछ र यही टुल्सले चाहिँ अब तपाईहरुसँग अरु टुल नहुन सक्छ त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यही टुलले देखाउन खोजेको हुँ हामीलाई चाहिने मुख्य 3 कुरा छन् यसमा
र म भिडियोमा जुन मैले जानेको तरिकाले गर्नेछु र तपाईँहरूले तपाईँहरूको फोन खोलेर बनाउन खोज्दाखेरि मैले भिडियोमा यस्तो देखिरहेको थिएँ र मैले गर्न खोज्दाखेरि भएन, यसले ढाँटेछ, यसले छलेछ, यसले छलकपट गरेछ भनेर त्यस्तो नसोच्नु होला। यदि त्यस्तो भयो भने मलाई कन्ट्याक्ट गर्नुहोला, म स्वयं तपाईँहरूलाई गाइड गर्नेछु के कसो गर्ने के गर्ने भनेर है त। र हामीलाई चाहिने विशेष दुईटा स्क्रुड्राइभर छ। यसमा भनेको यसको स्क्वायर यसले प्लस साइन भएको स्क्रुड्राइभरहरू ओपन गर्छ र यसमा भनेको 5वटा घर छ। र जुनै पनि आइफोनमा आइफोन 4 देखि लिएर अहिलेको लेटेस्ट आइफोन 7 प्लससम्ममा यो स्क्रुड्राइभरले उगार्छ। यो चाहिँ मसिनो 5वटा घरहरू भएको छ। त्यसलाई ओपन गर्नको लागि चाहिँ यहाँनिर 2टा स्क्रु हुन्छ जुनै पनि फोनमा। यो आइफोन 4 हो, यो आइफोन 4S हो, सबैमा एकै खालको स्क्रु हुन्छ। यो आइफोन 5 हो, यो पनि आइफोन 5 हो, मसँग आइफोन 5S नभएको कारणले गर्दाखेरि। यो आइफोन 6 प्लस त्यसको पनि त्यस्तै छ, 6S र 6S प्लस। यसको स्क्रुहरू छैन तर फुकाल्ने तरिका एउटै हो, एउटै स्क्रुड्राइभरले फुकाल्छ। र तपाईहरुले फुकाल्दाखेरि स्क्रुहरू फुकाल्दाखेरि अर्गनाइज गरेर राख्नु होला ताकि मैले कहाँबाट फुकाले र अब त्यो कहाँनिर जान्छ त नेक्स्ट भन्दाखेरि तपाईहरुलाई चाहिँ थाहा होस्। मलाई त थाहा छ, मैले अब एउटा स्क्रु यताको उता फुकालेर लगाएँ भने पनि मलाई केही त्यस्तो टेन्सनहरु त हुँदैन। र आइफोन 4 र आइफोन 4S के छ त भन्दाखेरि आइफोन 4 र 4S पछाडिबाट खोल्छ। स्क्रु फुकाल्नु भयो, यसको राख्नु भयो र यो स्क्रिन भयो, फ्रन्ट स्क्रिन यो पछाडिको भयो। यसलाई स्लाइड गरिदिनु होला उँभो र यताबाट हात लगाएर तान्नु होला, उग्रिन्छ। यो जस्ट पछाडिको ग्लास मात्रै हो, केही पनि छैन यसमा अरु। र यहाँ देख्न सक्नुहुन्छ आइफोन 4 र 4S मा जति पार्ट्स अरु अहिलेको लेटेस्ट फोन